यो बिल्कुलै यो पनि हाइपोथेटिकल कुरा हो. म चाहिँ के भन्दिनँ भने मैले केही सामाजिक अभियानहरूले म प्रधानमन्त्री भएँ भने फलानुलाई चाहिँ यसो गर्छु अथवा चाहिँ हामी चाहिँ अब निकट भविष्यमा फलानुलाई प्रधानमन्त्री बनाउँदैछौँ अथवा कसैले चाहिँ म प्रधानमन्त्री भएको भए त म केपी ओलीले भन्दा त यस्तो यस्तो गरिसक्थेँ भनेको हुन्छ. यो कुरापट्टि चाहिँ म जानै चाहन्न किनभने म चाहिँ यो केटर नेपालको विचारधारालाई यसको चाहिँ लजिकल इन्ड केटर नेपाललाई प्राप्त गर्ने दिशामा मेरो चाहिँ ध्यान केन्द्रित छ. एमएनओ भन्ने पनि आयो नि सर, डक्टर गोपाल गुरुङको पनि आयो फेरि यही लहरमा. हजुर, यो कसरी फेरि आयो? होइन, यो त अब के भने विदेशीहरूको एउटा चाहिँ प्रयास छ नेपाललाई विशृङ्खल बनाउने. कहाँबाट चाहिँ द्वन्द्व सुरु गराउन सकिन्छ? धार्मिक रूपमा सकिन्छ कि भाषिक रूपमा सकिन्छ कि जातीय रूपमा सकिन्छ कि होइन? त्यो प्रयास छ. त्यो प्रयासमा एउटा हतियार चाहिँ अब यो मङ्गोलहरूको चाहिँ सङ्गठन पनि गइरहेको देखिन्छ. अब चाहिँ अहिले चाहिँ अब अङ्काजी शेर्पाले हेर्नुहोस् त, अङ्काजी शेर्पाले अहिले कालो टिका लगाएर हिँड्छ, यसलाई कसरी तपाईँले हेर्नु भएको छ? म त त्यसलाई व्यक्तिको स्वतन्त्रता भन्छु. खालि के भने उनीहरूले के गर्नु भएन भने नि टिका लगाएर हिँड्नेहरूलाई रोक्नु भएन, तर म टिका लगाउँदिनँ भन्न उनीहरूले पाउनुपर्छ कि. उसको स्वतन्त्रता हो नि त. तर विरोध पनि गर्नु भएन. तर विरोध चाहिँ गर्नु भएन होइन, हामी मान्दैनौँ भन्नु पऱ्यो. अब अनर्गल कुरा गर्ने जनजातिका मान्छेलाई काटेर अनि त्यसको रगतमा चाहिँ छेत्री बाहुनहरूले चाहिँ चामल चाहिँ घोलेर के अरे मुछेर अनि त्यो चाहिँ टिका लगाएको हुनाले हामीले चाहिँ दसैँ मान्नु हुँदैन. यो जस्तो अनर्गल कुरा के हुन्छ? ए, अङ्काजी शेर्पाले यसरी जनजातिहरूलाई भाँडिराखेको छ? हजुर, म त्यतापट्टि जान चाहन्न. एउटा व्यक्तिलाई म त्यति महत्त्व दिन्न, तर प्रवृत्ति घातक छ. उहाँलाई दसैँ नमान्न छुट छ, तर दसैँ मान्नेलाई रोक्ने छुट उहाँलाई छैन. यम यम चिन्तायते कामम तम तम प्राप्नौते निश्चितम. यसको अर्थ हुन्छ तिमी जे जे चिताउँछौ त्यो तिमीले पाउँछौ भनेको छ क्या यो दुर्गा सप्त सतीमा. तर के भने त्यसअनुसार काम गर्नु पऱ्यो. मैले यसलाई ग्रेटर नेपालसँग जोडेको छु. मैले ग्रेटर नेपाल चाहेँ र ग्रेटर नेपाल प्राप्त गर्नको निमित्त चाहिने सामग्रीहरू मैले चाहिँ एक एक गरी पाउँदै गइरहेको छु. त्यस कारणले पनि मलाई देवीप्रति विश्वास छ, जुन चाहिँ अब यो दसैँमा देवीको मात्र सबभन्दा महत्त्वपूर्ण छ. तर के भने आज मैले टिका चाहिँ लगाइनँ. नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग हुनुहुन्छ ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल सर. फणिन्द्र सर, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ. यहाँलाई धन्यवाद. अहिले बडा दसैँको माहौल चलिरहेको छ, यो बडा दसैँलाई तपाईँले कसरी मनाइराख्नु भएको छ या यसको गरिमादेखि लिएर भनिदिनुहोस् न, तपाईँले कसरी मनाउनु भयो होइन, यो मनाउनु सही हो कि गलत हो, अथवा चाहिँ मनाउनु भयो भने यसले चाहिँ कतिको भाइचारा होइन समृद्धितर्फ लान्छ, यस विषयमा केही भनिदिनुहोस्. खास गरी नेपालमा 2052 सालमा जुन माओवादी सङ्घर्ष सुरु भयो नि, हजुर, त्यो सङ्घर्षको अन्तर्वस्तु अथवा चाहिँ अन्तर्कथाकातिर हामीले ध्यान दिन खोज्यौँ भने तपाईँले के सुन्नुहुन्छ भने त्यति बेला जङ्गलमा चाहिँ प्रायः चाहिँ देवी देवताको मन्दिर अथवा चाहिँ पूजा गर्ने ठाउँहरू चाहिँ जङ्गलको बिचमा हुन्थ्यो कि. जस्तो म बाल्यकालमा मलाई सम्झना छ देवीको मन्दिर चाहिँ जङ्गलको बिचमा थियो कि. हो, अहिले चितवनमा पनि हेर्नुहोस् त सबै जङ्गलतिर छ. हजुर, अनि त्यति बेला चाहिँ माओवादी युद्धमा लागेका युवतीहरू जुन चाहिँ पिएलए चाहिँ जनसेनाका चाहिँ युवतीहरू चाहिँ रजस्वला भएको बेलामा चाहिँ त्यो देवी देवताको मन्दिरमा गएर चाहिँ आफ्नो चाहिँ योनि त्यो रगत पछि योनि चाहिँ छुवाइदिने. त्यो त कसले गर्न सक्छ भन्दा त्यो त क्रिस्चियनले मात्रै गर्न सक्छ. त्यो त होइन, त्यो चाहिँ क्रिस्चियन धर्मको प्रचार पनि सँगसँगै माओवादी जनयुद्धको बेलामा भइरहेको थियो. र मैले भन्न खोजेको के भने 2072 हाम्रो संविधानमा त्यो धर्म निरपेक्षता चाहिँ एकदम छल कपटपूर्वक राखियो. सही हो कि गलत हो सर त्यो कुन माओवादी जनले गरेको कुरा? होइन, यो धर्म निरपेक्षताको कुरा बिल्कुल गलत हो. ए, भनिन्छ तथ्याङ्कमा 80% भन्दा बढी चाहिँ हिन्दूहरू छन् र संसारमा तपाईँ हेर्नुहोस् क्रिस्चियन धर्म मान्ने देशहरूमा बाइबल छोएर चाहिँ राष्ट्रपतिले शपथ खाएको पनि हामी देख्छौँ. कुरानको कुरा पनि त्यस्तै छ भने नेपालमा त गीता छोएर त कसम खानु पर्दैन थियो. तर के भने
majority of the people, the bahu sankhyak bhanda pani atyadhik sankhya ma chai aba hindu haru ko chai bahulya thiyo tara aba kal kram ma bistarai aba khas gari chai christianity ko prachar hudai gayo paisa ka bal ma chai dharma ko chai prachar prasar hudai gayo ra christian haru ko sankhya pani badhdai gayo haina ra tesari badhdai gayeseki pachi ani bistarai tapai le chai jun dharma ko ke yo दशैंको कुरा गर्दै हुनुहुन्छ नि हजुर यसको त परम्परागत महत्व छ 80% हिन्दू भएको ठाउँमा चाहिँ यो त के भने हिन्दू मात्रको चाडको रूपमा व्याख्या गरिन्थ्यो कि हैन तर मैले चाहिँ अस्ति स्टार्टर्स एउटा के लेखेको छु भने यसलाई हामी अब हिन्दू मात्रको चाड भनेर अतिवादी कुरा नगरौं यसलाई हामी नेपाली संस्कृतिको एउटा अभिन्न अंग र भाइचाराको सम्बन्धलाई विकास गर्न जाने एउटा पर्वको रूपमा यसलाई अगाडि बढाऊं भन्दा मैले भने हैन त्यसकारण म आज पनि के भन्छु भने अब यो त परम्परागत कुरा हो हाम्रो राष्ट्रको एउटा गौरव हो हाम्रो एउटा परिचय हो हाम्रो संस्कृतिको एउटा अभिन्न अंग हो देश एउटा देशबाट अर्को देश कसरी भिन्न हुन्छ उसको संस्कृतिबाट उसको भाषाबाट उसले त्यहाँका जनताले लाउने वेशभूषाबाट हैन त्यसैले त्यो फरक देखिने हो अ सर म यसमै जोडे एउटा कुरा तपाईले चाहिँ यो कसरी एउटा देश भिन्न हुन सक्छ हैन त्यसको भिन्नको आकर्षण कतिको छ भन्ने कुरा चाहिँ मैले ठ्याक्क जोड्न चाहे अ एउटा अमेरिकनले युरोप मन पर्छ रे के सर अमेरिकनहरुले युरोप मन पर्छ तर युरोपमा आउँदा फेरि अमेरिकनहरु चाहिँ सान देखेर आउन सक्दैन नि तब लन्डनमा छिर्नु परेन उनीहरुले प्रोफाइल देखाउनु पर्छ उबाइन्छ त्यो इमिग्रेसन अगाडि मैले देखेछु उबाइन्छ त्यही कारणले चाहिँ जति उनीहरु चाहिँ अब अमेरिकनहरु नेपालमा आउँदा फेरि हामीले चाहिँ यहाँ भगवान आए भन्छौ नि त्यो चाहिँ त्यो एउटा चाहिँ कल्पना छ युरोपको लागि अनि अमेरिकनहरुले किन चाहिँ युरोप मन पराउँछ भनेर भनेको एउटा चाहिँ अमेरिकनले भनेको थियो हजुर युरोपमा चाहिँ धेरै देशहरू छ सानसानो देशहरू र त्यहाँ विभिन्न किसिमको भाषा अङ्ग्रेजी बोल्दैन हेर्नुहोस् अङ्ग्रेजी बाध्य भएर बोल्छन् म अलिकति घुम्दाखेरि चाहिँ यो कुराहरू मैले चाहिँ अब्जर्भेसन गरेको थिएँ जस्तै तपाईँको नर्वेमा नर्वेजियन भाषा त्यहाँको छुट्टै भाषा छ त्यहाँको छुट्टै संस्कृति त्यो छ हावान छुट्टै छ त्यो सानो देश हो है फेरि अब तपाईँको बेल्जियम भयो त्यहाँ छुट्टै किसिमको भाषा होइन फ्रान्समा आफ्नै भाषा स्पेनमा आफ्नै भाषा इटालीमा इटालियन भाषाहरू अनि त्यो भएको हुनाले चाहिँ मल्टी कल्चरल अथवा चाहिँ भयो नि त्यो छुट्टै देशहरू त्यो इन्डिपेन्डेन्ट हो आफ्नो एकदम स्ट्रङ छ त्यही कारणले इन्डियन एउटा चाहिँ अमेरिकनहरूले मल्टी कल्चरल र मल्टी ल्याङ्ग्वेज भएको हुनाले त्यसरी मन पराउँथ्यो अरे तर हाम्रो नेपालमा पनि अहिले हजुरले भन्नुको कुरा चाहिँ भनौँ न त्यही सन्दर्भ जोड्नु भयो नि जस्तै नेपालमा विभिन्न जात जातिहरूको आफ्नै धर्म संस्कृतिहरू छ होइन तर नेपालीहरू नै हो भन्ने कुरा चाहिँ होइन सांस्कृतिक विविधता छ र त्यो चाहिँ एक जातिले अर्को जातिको संस्कृतिलाई अङ्गीकार गर्दै पनि आइरहेको छ कि होइन अब चाहिँ एकले अर्को मानिरहेको कुरालाई चाहिँ अर्को जातिले पनि मानिदिने अनि सांस्कृतिक सद्भावको विकास गर्ने जस्तो छठ पर्व पहिले चाहिँ तराईको मात्रै थियो तर अहिले पाहाडे मुल्कका मान्छेहरूको पनि भइसक्यो होइन अब त्यस्तै गरी मुस्लिम पनि मान्छ भने दसैँ नेपालमा हजुर तराईतिर त मुस्लिमले चाहिँ टिका लाउने टोपी लाउने गरिरहेको छ भनेपछि हाम्रो देशमा चाहिँ नेपाली कल्चरको रूपमा चाहिँ विविध धर्मावलम्बीहरूले पनि त्यसलाई स्वीकार गर्दै गएको छ त्यसलाई चाहिँ त्यसलाई बढावा दिनुपर्ने त्यसलाई प्रोत्साहन दिनुपर्नेमा अब चाहिँ अहिले चाहिँ अब अङ्काजी शेर्पाले हेर्नुहोस् अङ्काजी शेर्पाले अहिले कालो टिका लगाएर हिँड्छ यसलाई कसरी तपाईँले हेर्नुभएको छ म त त्यसलाई व्यक्तिको स्वतन्त्रता भन्छु खालि के भने उनीहरूले के गर्नु भएन भने नि टिका लगाएर हिँड्नेहरूलाई रोक्नु भएन तर म टिका लगाउँदिनँ भन्न उनीहरूले पाउनुपर्छ कि उसको स्वतन्त्रता हो नि त तर विरोध पनि गर्नु भएन तर विरोध चाहिँ गर्नु भएन होइन हामी मान्दैनौँ भन्नु पऱ्यो अब अनर्गल कुरा गर्ने जनजातिका मान्छेलाई काटेर अनि त्यसको रगतमा चाहिँ क्षेत्री बाहुनहरूले चाहिँ चामल चाहिँ घोलेर के अरे मुछेर अनि त्यो चाहिँ टिका लगाएको हुनाले हामीले चाहिँ दसैँ मान्नु हुँदैन यो जस्तो अनर्गल कुरा के हुन्छ अङ्काजी शेर्पाले यसरी जनजातिहरूलाई भाँडिराखेको छ हजुर अब छेत्री बाहुनहरूको त दसैँसँग चाहिँ जुन लडाइँको कुरा छ नि योसँग त कुनै सम्बन्धै छैन जनजातिसँग चाहिँ भिडन्त गरेर के त त्यसो भए पृथ्वीनारायण शाहले चाहिँ गोर्खा राज्यको विस्तार गर्दै गर्दै ओल्लो किराँत माझ किराँत पल्लो किराँतमा पुगेर चाहिँ उनीहरूको चाहिँ त्यो सिस्टम चाहिँ अब त्यो गोर्खामा चाहिँ मिल्यो होइन त्यसको अर्थ त्यहाँ लडाइँ भयो चाहिँ मान्छेहरू काटिए होलान् अनि गोर्खालीहरूले चाहिँ माझ किराँतका मान्छेको चाहिँ रगत चाहिँ चामलमा मुछेर चाहिँ टिका लगाएको हो र त्यो त होइन त्यो त इतिहासमा कहीँ पनि छैन अनि इतिहासमा नभएका कुराहरू
लाई चाहिँ यस्तो संवेदनशील विषयमा झुटो कुरा गरेर हेर्नुस् जात धर्म लिंग यस्ता कुराहरु चाहिँ संवेदनशील कुरा हुन्छन् कि त्यसलाई चाहिँ दुरुपयोग गर्ने हिसाबले कुरालाई अगाडि बढाइयो भने धेरै ठूलो नरसंहार जातीय द्वन्द अनि गृह युद्ध समेत हुन सक्छ र त्यता तर्फ चाहिँ अंगाजीहरुको ध्यानाकर्षण त्यस्तो तर उहाँहरु नजानुस् भनेर चाहिँ म ध्यानाकर्षण गर्न चाहन्छु उहाँहरुले नलाउने उहाँहरुलाई क्षेत्री बाहुनले चाहिँ ए अंगाजी तपाईले किन टीका लगाउनु भएन दशैंको रातो टीका भनेर कहिले सोध्न गएको छ अनि उहाँले चाहिँ बाहुनहरुलाई ए तिमीहरु किन टीका लगाउँछौ पाउँदैन लाउन तिमीहरुले चाहिँ बहिष्कार गर्नुपर्छ भनेर चाहिँ अनि मोटरसाइकल र्याली गर्दै हिँड्ने बाधा पुर्याउँदै हिँड्ने हल्ला गर्दै हिँड्ने त्यो चाहिँ त्यसलाई चाहिँ रोक्नु पर्यो त्यो चाहिँ कारबाहीको भागी हुनुपर्छ तर के भने कुनै पनि व्यक्तिले म दशैं मान्दिन भन्न चाहिँ उसले पाउँछ मेरो चाहिँ दृष्टिकोण हो सर यो अंगाजी शेर्पाको आत्मा कसरी भड्कियो म त्यतापट्टि जान चाहन्न एउटा व्यक्तिलाई म त्यति महत्त्व दिन्न तर प्रवृत्ति घातक छ उहाँलाई दशैं नमान्न छुट छ तर दशैं मान्नेलाई रोक्ने छुट उहाँलाई छैन तर फणिन्द्र सर तपाईँ जस्तो अलि वाइड रेन्जमा आउनुभएको एउटा चाहिँ नेपालको ग्रेटर नेपालको मुद्दाहरू अगाडि बढाइराख्नु भएको मानिसले एनालाइसिस गर्दाखेरि जस्तो यो अंगाजी शेर्पाहरू यसरी चाहिँ यो प्रवृत्ति हावी हुनुको यो सरकारको एक किसिमको चाहिँ त्यो नैराश्यता हो सरकारप्रतिको आक्रोशले गर्दाखेरि यस्तो होइन सरकारप्रतिको सरकारको नैराश्य होइन सरकारको अनुत्तरदायीपन र सरकारको चाहिँ अभिभावकत्व ग्रहण गर्न सक्ने क्षमताको अभावले गर्दा भएको हो अब यहाँ के भने क्रिस्चियनिटीको विकास भइरहेछ अब अहिले चाहिँ यो हिन्दू धर्म मान्दैनौँ टिका लाउँदैनौँ भन्नेको चाहिँ सङ्ख्या जनजातिमा छ के तर ती मान्छे मात्रै त्यसो भनिरहेछन् जो चाहिँ के अरे क्रिस्चियन धर्ममा उनीहरू चाहिँ परिवर्तन भइसकेका छन् तिनीहरूले मान्दैनौँ भनिरहेछन् तर अनि एउटा भ्रम छ के भने पुरै जनजातिले चाहिँ दसैँ मान्दैन भनेको छ भन्ने त्यो गलत कुरा हो त्यसो भने सर यसरी अंकाजी जस्तो भड्किएका आत्माहरू लाई समस्याको समाधान गर्नको लागि त्यसलाई चाहिँ अहिलेको जमानामा त दबाएर भन्दा पनि सम्झाएर अथवा चाहिँ सम्बोधन गरेर मागहरूले सम्बोधन गरेर पनि गर्न सकिएला वाइड रेन्जमा चाहिँ हेर्ने हो भने त्यही कारणले तपाईँ प्रधानमन्त्री हुनुभयो भने अंकाजी जस्ता व्यक्तिहरूलाई कसरी सम्बोधन गर्नुहुन्थ्यो त्यो बिल्कुलै यो पनि हाइपोथेटिकल कुरा हो म चाहिँ के भन्दिनँ भने मैले केही सामाजिक अभियन्ताहरूले म प्रधानमन्त्री भएँ भने फलाउनलाई चाहिँ यसो गर्छु अथवा चाहिँ हामी चाहिँ अब निकट भविष्यमा फलाउनलाई प्रधानमन्त्री बनाउँदैछौँ अथवा कसैले चाहिँ म प्रधानमन्त्री भएको भए त म केपी ओलीले भन्दा त यस्तो यस्तो गरिसक्थेँ भनेको हुन्छ यो कुरापट्टि चाहिँ म जानै चाहन्न किनभने म चाहिँ यो ग्रेटर नेपालको विचारधारालाई यसको चाहिँ लजिकल इन्ड ग्रेटर नेपाल प्राप्त गर्ने दिशामा मेरो चाहिँ ध्यान केन्द्रित छ होइन तर के भने यो ध्यान त केपी शर्मा ओलीको चाहिँ जानुपर्ने हो तर के भने उहाँहरू पनि होली वाइन चाहेका मान्छेहरू पर्नुभयो त्यस कारणले अंकाजी शेर्पा जस्ता मान्छेहरूको जुन खराब प्रवृत्ति छ त्यसले चाहिँ फल्ने फुल्ने मौका पाइरहेको छ मौलाउँदै गयो होइन सर देशमा चाहिँ अनेक थरीका यो के अरे भन्छ नि पार्टीहरू उब्जिँदै गयो हजुर यो सरकार सब प्रतिको चाहिँ यो अविश्वसनीयताले गर्दा नि यसरी यो हाबी हुँदै गइरहेको छ हुँदै गइरहेको छ तर यसलाई चाहिँ सरकारले नै नियन्त्रण गर्नुपर्छ धार्मिक स्वतन्त्रताको अर्थ अर्को धर्मलाई चाहिँ मान्न नदिने भन्ने कुरा त होइन नि त धर्म जे पनि मान्न पाइन्छ तर जबरजस्ती गर्न पाइँदैन भन्ने कुरा त हामी जान्नु पऱ्यो त्यसपछि अहिले चाहिँ एमएनओ भन्ने पनि आयो नि सर डक्टर गोपाल गुरुङको पनि आयो फेरि यही लहरमा हजुर यो कसरी फेरि आयो होइन यो त अब के भने विदेशीहरूको एउटा चाहिँ प्रयास छ नेपाललाई विशृङ्खल बनाउने कहाँबाट चाहिँ द्वन्द्व सुरु गराउन सकिन्छ धार्मिक रूपमा सकिन्छ कि भाषिक रूपमा सकिन्छ कि जातीय रूपमा सकिन्छ कि होइन त्यो प्रयास छ त्यो प्रयासमा एउटा हतियार चाहिँ अब यो मङ्गोलहरूको चाहिँ सङ्गठन पनि गइरहेको देखिन्छ उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ ब्राह्मणले देश सक्यो भनेर भन्छ सर यसलाई तपाईँले कसरी होइन जातीय द्वन्द्व निम्ताउन खोजेको हो त्यतापट्टि हाम्रो चाहिँ अब हुतु र तुत्सीलेको द्वन्द्व हुँदाखेरि के भयो ए भनिदिनु सर होइन होइन त्यतापट्टि म जान चाहन्न होइन कति लाख मान्छे मरे आज उनीहरूले कुरा बुझे र अहिले उनीहरूको बिचमा राम्रो सम्बन्ध छ होइन त्यतापट्टि होइन मैले के जातीय द्वन्द्व भयो भने त्यस्तो हुनसक्छ नरसंहार हुन्छ नरसंहार चाहिँ मानव जातिको पक्षमा छैन भन्ने कुरा धेरै ढिलो बुझे उनीहरूले तर बुझेपछि अहिले उनीहरू चाहिँ धेरै अगाडि बढिसके ए सर हजुरले दसैँ मनाउनुभयो दसैँ मनाइयो कसरी मनाउनु त्यही पनि भन्नुहुन्छ अलि रमाइलो हुन्छ होइन रमाइलो त के कुरा भयो र दसैँमा अब चाहिँ नेपालीको सामान्यतया नयाँ लुगा लगाउने मासु खाने होइन टिका लगाउने भन्ने हो तर यसपटक म चाहिँ तपाईँलाई चाहिँ अब मैले बनाएँ त भने तर मैले यसपटक चाहिँ त्यस रूपमा
मैले बनाइन किनभने मलाई के लाग्यो भने यसपल्ट कोरोनाको कहरमा कैयौँ मान्छेले चाहिँ सडकमा आँसुसँग भात खानु परेको छ एक छाक चाहिँ मागेर खानु परेको छ मान्छे रोएको पनि मैले देखेँ होइन चित्कार छ अनि यसबिचमा चाहिँ दसैँको उत्साह मनाउनु मैले चाहिँ मानवीय हिसाबले त्यति युक्तिसङ्गत देखिनँ त्यस कारणले मैले यसपटक मनाइनँ भने पनि हुन्छ होइन तर के भने दसैँ एउटा परम्परागत संस्कृति हो यसलाई चाहिँ अहिले चाहिँ सरकारले पनि आफ्नो घरमा आफै मनाऊ भनेर भनेको छ तर मैले चाहिँ अब शान्तिका निमित्त मैले चाहिँ देवीको प्रार्थना गरेको छु होइन अब या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता मलाई सबैभन्दा बढी चाहिँ यो मनपर्ने कुरा चाहिँ के छ भने यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम यसको अर्थ हुन्छ तिमी जे जे चिताउँछौ त्यो तिमीले पाउँछौ भनेको छ क्या यो दुर्गा सप्त सतीमा तर के भने त्यसै अनुसार काम गर्नु पऱ्यो मैले यसलाई ग्रेटर नेपालसँग जोडेको छु मैले ग्रेटर नेपाल चाहेँ र ग्रेटर नेपाल प्राप्त गर्नको निमित्त चाहिने सामग्रीहरू मैले चाहिँ एक एक गरी पाउँदै गइरहेको छु त्यस कारणले पनि मलाई देवीप्रति विश्वास छ जुन चाहिँ अब यो दसैँमा देवीको मात्र सबभन्दा महत्त्वपूर्ण छ तर के भने आज मैले टिका चाहिँ लगाइनँ भनेपछि अब ग्रेटर नेपालको एउटा अब छिटै राष्ट्रिय पार्टीको फर्ममा जानेछ होइन सर हामी त्यो तयारीमा छौँ हजुर छिटै नै जानेछ हजुर हुन्छ सर यहाँलाई समय दिनुभयो धेरै धेरै धन्यवाद अहिले दसैँको माहौल छ यहाँलाई बडा दसैँको हार्दिक मङ्गल भए शुभकामना सुस्वास्थ्य रहनुहोला दीर्घायु रहनुहोला हस् त हस् धन्यवाद